आफ्नो मागप्रति सरकार उदासीन भएको भन्दै सामुदायिक विद्यालयका शिक्षकहरू आन्दोलनमा होमिएपछि विद्यार्थीहरूको पढाई प्रभावित बनेको छ। सामुदायिक विद्यालयका शिक्षकहरूको छाता संगठन नेपाल शिक्षक महासंघको नेतृत्वमा देशभरका शिक्षकहरू आन्दोलित भएसँगै विद्यार्थीको पढाई प्रभावित बनेको हो। सरकारले सार्वजनिक गरेको विद्यालय शिक्षा ऐन 2080ले प्रबन्ध गरेका केही दफाहरू संविधान प्रदत्त ट्रेड युनियन अधिकार पेशागत सुरक्षा र स्वाभिमानको खिलाफमा रहेको र उक्त मस्यौदा शिक्षक महासंघ र नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय बीच भएका सहमतिलाई समग्रमा समेट्न नसकेको नेपाल शिक्षक महासंघको बुझाइ छ। शिक्षा ऐन 2080ले स्थायी अस्थायी करार राहत साबिक उच्च माध्यमिक शिक्षक बाल कक्षा विशेष शिक्षा शिक्षण सिकाइ अनुदान प्राविधिक धार लगायत सबै खाले शिक्षक र विद्यालय कर्मचारीको माग मुद्दाको यथोचित सम्बोधन गर्न नसकेको भन्दै आइतबार बाट देशव्यापी रूपमा शिक्षकहरू आन्दोलित बनेका हुन्। उनीहरूले 2075 तथा त्यसपछि स्थायी भएका शिक्षकहरूलाई पेन्सन प्रयोजनमा समेत शिक्षा ऐन 2080 को मस्यौदाले अन्याय गर्न खोजेको आरोप लगाएका छन्। उनीहरूले शिक्षण पेसाप्रतिको आकर्षण र सम्मानमाथि मस्यौदाले नियोजित ढङ्गबाट प्रहार गरेको आरोप समेत लगाएका छन्। नेपाल शिक्षक महासंघको नेतृत्वमा सुरु गरिएको पहिलो चरणको आन्दोलन अन्तर्गत आइतबार देशभरका 753 पालिकामा बिहान 11 बजेदेखि 2 बजेसम्म पालिका घेराउ र पालिका प्रमुखलाई ध्यानाकर्षण पत्र बुझाउने कार्यक्रम राखिएको थियो। त्यस्तै 30 गते देशका सबै जिल्ला स्थित शिक्षा विकास तथा समन्वय इकाइ 32 गते प्रदेश स्थित सामाजिक विकास मन्त्रालय र भाद्र 1 गते जिल्लाबाट निर्वाचित प्रदेश तथा संघीय सांसदलाई ध्यानाकर्षण पत्र बुझाउने कार्यक्रम रहेको नेपाल शिक्षक महासंघ उदयपुरका अध्यक्ष दिनेश ढुङ्गानाले जानकारी दिनुभयो। विशेष जानकारी पत्र सम्बन्धमा नेपाल शिक्षक महासंघ देशको शिक्षाको विकास तथा नेपाली शिक्षक कर्मचारीको पेसागत हकहितको प्राप्ति र संरक्षणको पक्षमा काम गर्ने पेसागत छाता संस्था हो। नेपाली शिक्षक कर्मचारीको पेसागत हकहित र उन्नत विद्यालय शिक्षाको विपक्षमा हुने कुनै पनि षड्यन्त्र अभियान र प्रयत्नहरूको विरोधमा उभिनु यसको कर्तव्य नै हो। अहिले सार्वजनिक भएको विद्यालय शिक्षा ऐन 2080 को मस्यौदामा रहेका केही दफाहरू संविधान प्रदत्त ट्रेड युनियन अधिकार शिक्षक कर्मचारीको पेसागत सुरक्षा र स्वाभिमानको खिलाफमा रहेका छन्। यस मस्यौदामा नेपाल शिक्षक महासंघ र नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय बीच भएको 30 बुँदे र 51 बुँदे सहमतिका सबै बुँदाहरू उचित ढङ्गबाट समेटिएका छैनन्। त्यसै गरी यस मस्यौदाले स्थायी अस्थायी करार राहत साबिक उच्चमावि बाल कक्षा विशेष कक्षा शिक्षा शिक्षण सिकाइ अनुदान प्राविधिक धार संस्थागत विद्यालयका शिक्षक लगायत सबै खाले शिक्षक र विद्यालय कर्मचारीका धेरै माग मुद्दाको सम्बोधन गर्न सकेको छैन। यसै गरी 2075 साल र त्यसपछि स्थायी भएका शिक्षकहरूलाई पुरानै प्रणालीबाट पेन्सन दिनुपर्ने माग पनि यसमा समेटिएको छैन। समग्रमा यस शिक्षक कर्मचारी यसले शिक्षक कर्मचारीका मुख्य माग मुद्दाहरू सम्बोधन नगरेको मात्र होइन शिक्षण पेसाप्रति आकर्षण सम्मानलाई समेत गम्भीर प्रहार गरेको छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र नेपाल शिक्षक महासंघ राष्ट्रिय समिति बीच पटक पटक वार्ता र सहमति भएको भए पनि सरकारको उदासीनताका कारण शिक्षकहरूको माग र सहमति कार्यान्वयन नभएपछि शिक्षकहरू आन्दोलित बनेका हुन्। सरोकार टेलिभिजनका लागि उदयपुरबाट अञ्जनी कुमार अधिकारीको रिपोर्ट।